दर्शक महानुभावहरू फेरि पनि स्वागत छ यतिखेर हामी बिहानी सम्वादमा छौँ बिहानी सम्वादमा हामीले दिनहौँ जसो समाजमा क्रियाशील रहनुभएका व्यक्तिहरूसँग भलाकुसारे गर्ने गर्छौँ आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता मोहम्मद फारूक गजुर हुनुहुन्छ उहाँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ हजुरलाई धन्यवाद आरामीहरू हुन्छ दिनचर्या कसरी आफ्नो आफ्नो पर्सनल काम त्यसपछि पर चाहिँ सामाजिक काममा दिनहरू बितिराखेका छन् सामाजिक अभियन्ता हुनुहुन्छ होइन समाज समाजमा भएका समस्याहरूलाई लिइनुहुन्छ समाजसँग धेरै घुलमिलिरहनु भएको छ सामाजिक अभियन्ता भइरहँदाखेरि समाजप्रति गरिने आफ्ना कामहरू जसरी गरिन्छ नि त्यो कस्तो मनमा कस्तो हुन्छ कतिको तपाईँलाई सन्तुष्ट हुन्छ के कारणले चाहिँ ती समस्याहरू समाधान गर्नुपर्छ समाजसँग एकदमै नजिक हुनुपर्छ समाजको समस्या पनि एउटा समाजमा बसिसकेपछि म पनि समाजको सदस्य हुँ भन्ने हिसाबले त्यसरी गरिरहनु भएको छैन के फरक हुन्छ के छ कस्तो धेरै फरक छ चा। पहिला चाहिँ आफ्नो के हुन्छ भने जस्तै आफ्नो आफ्नो एउटा सोच हुन्छ त्यो सोचले त्यो आफूले सोचेअनुसार आफूले त्यो काम गर्न सक्यो भने त्यो आफूले सबभन्दा ठुलो चित्त बुझ्दो कुरा हुन्छ होइन त्यस कारणले अब जस्तै कुनै पनि यसो गरिब दुखी पीडित अथवा कुनै हाम्रो सामाजिक समस्याहरू अथवा कुनै त्यस्तो सामाजिक अभियानहरूमा अथवा सामाजिक कार्यहरूमा हामी जोड्न पाउँदा जोडिँदा र त्यो काम गर्दा म धेरै खुसी हुन्छु त्यो काम गर्दा म धेरै खुसी हुन्छु अरू बरु मेरो कुनै चिज त्यो मेरो पहिलो स्टेपमा जस्तो काम गर्दाखेरि काम गर्ने सिलसिलामा अब कुन काम पहिला गर्ने भन्ने कुराहरू पनि हुन्छ त्यो काममा सबभन्दा पहिला मेरो काममा के पर्न जान्छ भने सामाजिक का कार्यहरू नै पर्न जान्छ र सामाजिक कार्यमा गर्दाखेरि चाहिँ म धेरै खुसी हुन्छु जस्तै जसो गरेर म आफ्नो अहिले चाहिँ आत्माबाट नै यो कुराहरू बोल्दैछु म कुनै यो नेतासँग अथवा कुनै मन्त्रीसँग अथवा कुनै ठुलो पोस्ट भएको अथवा कुनै चाहिँ त्यस्तो भाइरल भएका चिजहरूसँग पोस्ट गर्नुभन्दा पनि म यस्तो बाटोमा हिँडेको कुनै पनि यसो कुनै बाटोमा हिँडिराखेको जस्तै अब कसैको घरबार नभएको अथवा मानसिक असन्तुलन भएका अथवा अलिकति चाहिँ अब गरिबीको हालतमा त्यस्तो साथीहरू बाटोमा भेटियो भने तिनीहरूसँग हेर्न पाउँदा म सोचिराख्छु यदि यो अवस्थामा म भइदियो मलाई पनि म पनि आज यस्तै हुन्थेँ होला भन्ने म त्यो एउटा जिज्ञासा लागिराखेको हुन्छ सोच सोच म सोच उत्पन्न भइराखेका हुन्छ र त्यही सोच्दा त्यही हेर्दा र आफूले पनि एउटा नयाँ चिजको र तिनीहरूको तुलना र आफ्नो तुलना गर्दा र मभन्दा पनि अझै तुलना गर्न चाहन्छु जस्तै आज उहाँहरू बाटोमा हुनुहुन्छ र उहाँको तुलना गर्छु र सोच्छु त्यसपछि म आफ्नो बारेमा त्यो मभन्दा पनि अझै मभन्दा पनि त अझै हुने खाले सम्पन्न भएको अथवा त्यस्तो व्यक्तित्वहरू हुन्छन् भनेपछि आज मेरो मेरो अगाडि हुँ चाहिँ एउटा चाहिँ त्यस्तै बाटोमा सानो त्यस्तो अवस्थामा हुनुहुन्छ भने म पनि कसैको लागि त्यस्तै हो किनकि मभन्दा पनि अब धेरै छन् तर धेरै व्यक्तित्वहरू हुने खाने अथवा पोस्टमा भएको मान्छेहरू छन् तिनीहरूको लागि त्यही भएर म के भन्छु भने यो नेताहरूले चाहिँ अथवा यो ठुलो पोस्टमा भइ पुगिसकेपछि अथवा त्यो मा कुनै पनि चिजमा कुनै पनि व्यक्ति चाहिँ कुनै पनि ठुलो पोस्टमा पुगिसकेपछि सायद अब हामी त एउटा किसानको छोरा हो अथवा एउटा गाउँमा बस्ने मान्छे हो अथवा एउटा गाउँमा सामाजिक अभियन्ता हो तर अब त्यो एउटा गाउँको र एउटा उहाँको अभियन्तामा उनीहरूको लागि जस्तो एउटा बाटोमा भटुवा हिँड्ने जस्तै त्यस्तै हामी पनि उनको नजरमा त्यस्तै छु कि भन्ने पनि मलाई फिलिङ भइरहेको हुन्छ जे तपाईँले चाहिँ अब अरू कामहरू पर्दाखेरि फर्स्ट प्रायोरिटी चाहिँ सामाजिक कार्यमा चाहिँ अग्रसर हुनुहुन्छ होइन यो गर्दाखेरि एकदमै आफ्नो मनबाटै गर्नुपर्छ भन्ने लागिरहनु भएको छ परिवारको साथ सपोर्ट कतिको पाउनुहुन्छ यसरी काम गर्दै हिँड्दै जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ तपाईँहरू कामको प्रशंसा गर्नुहुन्छ साथ दिनुहुन्छ अथवा के भन्नुहुन्छ मलाई मलाई पहिलो कुरा त गर्ने मान्छेले कसैले पनि रोक्न सक्दैन र मेरो घर परिवारबाट के छ भने म जे गरे पनि मलाई चाहिँ त्यो राम्रो राम काम गर्नलाई त्यस्तो चाहिँ अब त्यो काम किन गर्न त्यहाँ यो कामै नपाएर त्यो अरूको काममा किन जानुभयो भने मलाई मा त्यस्तो केही पनि भन्दैनन् भनेपछि जहाँ जसरी गए भने म घर गएँ भने मसँग सबै खुसी हुन्छन् त्यही हो मलाई साग सपोर्ट भनेको र म आफै आफ्नो कार्य गर्नलाई म आफै व्यवस्थापन भएर म आफै व्यवस्थापन गर्छु वा त्यति भए मलाई पुग्छ अब वा त्यति भए मलाई पुग्छ किनकि अब घर परिवारले चाहिँ अब घर गइसकेपछि सँगै खाना खाइदिने सँगै बसिदिने सँगै हाँस्दिने अनि त्यसपछि चाहिँ ल ठिकै छ भनेर भनिदियो भने त्यही हो सा सपोर्ट अरू त्योभन्दा बढी के केही त्यो भइराखेको छ सपोर्ट घर परिवारबाट चाहिँ भइराखेकै छ त्यतिले मात्रै पनि धेरै फरक पर्छ आफ्नो कामको प्रशंसा प्रशंसा गर्नै पर्दैन तपाईँको कामले साथ दिए काम सा काम कुरा बुझ्दिए मात्रै पनि कुरा काट्दैन कुरा काट्ने आज त्यहाँ फाल फाल्छ काम नपाएर त्यहाँ घुम्न किन जानुभयो तपाईँ पार्टीमा गएर के पाउनु अथवा सामाजिक अभियन्तामा गएर के पाउनुहुन्छ त्यस्तो क्वेसनहरू गर्दैन नगरेपछि त्यति भए मलाई पुग्यो मलाई काम गर्नलाई मलाई सजिलो हुन्छ त्यतिले पनि तपाईँको जन्मस्थान पनि बाँकी कोहलपुरमै हो <laughs> कोहलपुरमै यहीँ चार नम्बरवटा हो थोरै बाल्यकाल न बाल्यकाल कसरी हुर्कियो अब बाल्यकाल जे जस्तो भए पनि अब पहिलो त बुवा आमाले अब बाल्यकालमा सबभन्दा पहिलो विद्यालय भनेको प्राथमिक विद्यालय भनेको बुवा आमाबाटै नै अब हुर्किएको अब त्यहाँबाट हुर्किसकेपछि अब त्यसपछि चाहिँ अब पिरियड यस्तो हुँदै गयो त्यसपछि अब म त्यही लगभग लब लगभग दुई हजार बाहन्मा फागुने गते, एक गते माओवादीको जनयुद्ध घोषणा हुँदाखेरि त्यतिखेर चाहिँ अब म आर्ट क्लासमा पढ्थेँ त्यहाँबाट चाहिँ अब एक खालको अब काहीँ न काहीँ कतै न कतै अब कोही काहीँ न काहीँ अब जे होस् त्यतिखेरदेखि नै एउटा सामाजिक अभियान अभियन्तामा स्टार्टिङ अवस्था स्टार्टिङ भएको हो त्यसपछि <laughs> अब एसएलसी भयो त्यसपछि प्लस टू भयो ब्याचलर भयो विद्यार्थीमा रान्तिक विद्यार्थी रान्तिक पनि गरियो धेरै विद्यार्थीहरूको कार्यक्रमहरूमा सहभागी पनि भइयो र धेरै चाहिँ आफूले जति सक्यो जति सक्यो त्यति चाहिँ आफूले पनि गर्दै अब विद्यार्थीमा रान्तिक गर्दै आइ गरेकै हो र कुनै न कुनै कहीँ न कहीँ कुनै न कुनै ठाउँबाट केही न केही चिज गर्नलाई त सिक्नै पर्छ अनि एउटा सिक्ने र सिकाउने क्रमै थिएँ अनि जे भए पनि आफूलाई चाहिँ अब जे जति सकियो जस्तो भए पनि राम्रो भयो राम्रै अब बित्यो भनौँ त्यो विषयमा कुरा गर्दा हजुर तपाईँ कुनै न कुनै पार्टीमा संलग्न हुनुभयो होइन तर समय परिवर्तन भएसँगै विचार पनि परिवर्तन भयो सोच पनि परिवर्तन भयो र अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ हजुर के जस्तै तपाईँले चाहिँ अब पक्कै पनि केही मन पऱ्यो होला त्यो पार्टीको विचार मन पऱ्यो होला एजेन्डा मन पऱ्यो होला होइन आ, के कुराले चाहिँ तपाईँले यो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गर्नुभयो अब जस्तै के छ भने केही महत्त्वपूर्ण उपलब्धिहरूको लागि चाहिँ अब त्यतिखेरको राजनीतिक पनि उपलब्धिमूलक नै मान्नुपर्छ र त्यो उपलब्धि भएको चिजलाई हामीले चाहिँ अब के गर्नुपर्छ एउटा त्यसलाई संरक्षकमा लाग्नुपर्ने हुन्छ अब जस्तै खालको अब एउटा मानव माओवादीको जनआन्दोलन अथवा तपाईँको बैसठी त्रिसठीको जनआन्दोलन यदि अब सम्पूर्ण नेपालीको एउटा जनआन्दोलनले चाहिँ एउटा के गर्यो भने नेपालमा अब एउटा नयाँ व्यवस्था ल्यायो नयाँ व्यवस्थाले हामीलाई चाहिँ एउटा नयाँ चिज पनि दियो र नयाँ चिजले चाहिँ हामीलाई के गर्यो भने हामीलाई फ्री पनि गरायो कि फ्री भइसकेपछि हामीले पनि त्यो गर्न पायौँ त्यस कारणले अब त्यो त्यतिखेरको लागि त्यो अवस्थामा त्यो ठिक थियो थी। तर अब यो अवस्थामा अहिले आएर त अब एउटा एक खालको अब चाहिँ अब त्यो चाहिँ एउटा त्यो व्यवस्थाको लागि लडाइँ थियो होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि त्यो एउटा लडाइँ थियो अब त्योभित्र चाहिँ धेरै कुराहरू पर्छन् समानुपाति समावेशी महिला पुरुष अनि त्यसपछि तपाईँको अब यो के अरे सबै कुराहरूमा पर्न जान्छ अब त्यसमा कुरा गर्दा अलि धेरै र ठुलो पनि हुन जान्छ त्यो विषयमा र यो अहिले व्यवसाय आउँदाखेरि चाहिँ अब त्यतिखेरको लागि त्यो ठिकै थियो थी। अहिलेको थी। परिस्थिति अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ अब जुन खालको अब व्यवस्था चाहिँ परिवर्तन भयो तर जनताले के गरे व्यवस्था त परिवर्तन गरे केको लागि जनताको अवस्थाको लागि तर जवन जनताको अवस्था चाहिँ परिवर्तन भएन व्यवस्था चाहिँ परिवर्तन भयो बैसठी त्रिसठीको आन्दोलन र चाहिँ माओवादीको आन्दोलनले चाहिँ अथवा अरू पनि अरू पनि पा अरू पनि आन्दोलनहरू धेरै आन्दोलनहरू भयो थरवाड आन्दोलन भयो मधेस आन्दोलन भयो तर त्यसले के गर्यो चाहिँ ल ठिकै छ एउटा व्यवस्था चाहिँ परिवर्तन भयो तर जनताले व्यवस्था परिवर्तन गरेर जनताको अवस्थालाई परिवर्तन गर्नु थियो नि तर त्यो जनताको अवस्था परिवर्तन भएन <coughs> त्यो नभइसकेपछि अहिलेको अवस्थामा अब अरू कुरा के गर्ने भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको अवस्थालाई परिवर्तन गर्छ तपाईँ त्यसमा प्रवेश गर्नुभएको हो हजुर अब म यही हो यही म भन्नु लागेको थिएँ हजुरलाई अब जस्तै अहिले पनि म राष्ट्रसभाभित्रमा जान चाहन्न किनकि त्यसपछि आउँदाखेरि म चाहिँ त्यही लगभग चार पाँच वर्ष म राजनीतिमा अलिकति चाहिँ स्थिरता ल्याएँ अलिकति यो हेरेर राजनीतिमा अब अरू चिजमा चाहिँ योग्यता हेर्दो रहेछन् अरू अथवा अरू चिज पनि हेर्ने गरिन्छ तर राजनीतिमा चाहिँ अलिकति चाहिँ कहीँ न कहीँ राजनीतिमा कहीँ न कहीँ अलिकति जस्तै अब त्यो एउटा नेतृत्व ल्याउने नेतृत्व गर्ने चिज अथवा नेतृत्वमा आउने व्यक्तित्व एउटा लिडरमा हुनुपर्ने सिफहरू नभएर पनि त्यो लिडरहरू आएपछि त्यो समस्या आएको जस्तो लाग्छ त्यो देखिन्छ अब म रासपाको अब कुरा गर्नुभन्दा पनि अथवा रवि दाइको कुरा गर्नुभन्दा पहिला अब जस्तै अब म एउटा म एउटा शिक्षित व्यक्ति भएको कारण अथवा एउटा शिक्षित पब्लिक भएको कारणले अब म धेरै कुराहरू त अब सुन्ने हेर्ने देख्ने गर्छु नि त त्यो त्यो चिजमा चाहिँ जस्तै तपाईँको अब अब जस्तै बालेनको अब देखियो त्यसपछि होइन गोपी आमाल को कुरा धनगढीको कुरा देखियो त्यसपछि तपाईँको के अरे महावीर पुन्दैको कुरा देखियो होइन त्यसपछि तपाईँको हर्काको कुराहरू क्रियाकलापहरू देखियो अब जस्तै त्यसपछि रविदाईका कुराहरू देखियो भनेपछि अहिले जुन मैले नाम जुन व्यक्तित्वहरूको नाम लिएँ नि यिनीहरूको कहीँ न कहीँ के लाग्छ भने अब यो यो क्रान्ति भनेको व्यवस्थाको लागि होइन अवस्थाको लागि हो जस्तो लाग्छ जस्तै बालेनले चाहिँ के गरे विकासको क्रान्ति बालको कुरा भन्दा पनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको नाले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सा अहिलेसम्म के गर्यो भन्ने लाग्छ अहिलेको जुन लास्ट यो जुन अहिलेको अवस्थामा चाहिँ त्यसको अभियानको बारेमा कुराकानी गरौँ न होइन अरू पार्टीले के गर्यो भन्दा पनि तपाईँको पार्टीमा आबद्ध भएको नाताले मैले तपाईँलाई सोधेँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अभियान चाहिँ के छ कसरी अगाडि बढिरहेको छ अब यो मेन कुरा के छ भने अब राम्रो व्यक्ति भएकोलाई राम्रो काम गर्ने व्यक्तिको राम्रो त्यसको चाहिँ हामीले ऊ गर्नुपर्छ होइन व्याख्या गर्नुपर्छ त्यसो भए बोल्नुपर्छ त्यस कारणले म यो कुनै पार्टीको त्यो कसैले राम्रो काम गरेको भन्ने हुन्न भन्ने कुरा हुँदैन तर अब हुँ। देखाउनको रूपमा जस्तै बालिन भनेको काठमाडौँको अब एउटा मानव मेयर हुनुहुन्छ रवि दे के हुनुहुन्छ भने एउटा सांसद हुनुहुन्छ तर अब हाम्रै अभियानको क्रममा चाहिँ हामीले चाहिँ पब्लिकले बुझाउन एउटा कुरा के गाह्रो भइरहेछ भने अब बालिन मेयर भनेको अब त्यहाँको नीति नियम र कार्यक्रम बनाउन पाउनुहुन्छ उहाँसँग बजेट हुन्छ उहाँसँग हरेक निर्णय लिने एउटा निर्णात्मक अथवा हरेक चिज त्यहाँ चाहिँ एउटा व्यवस्था नै हुन्छ <laughs> अब हाम्रो रविदाय के हुन्छ भने उहाँ चाहिँ जनताले पठाएको एउटा सांसद सांसदमा गएर जनताको आवाज उठाउने मात्रै हो अब त्यो विषयमा पनि अलिकति चाहिँ केही कुरा ब्यालेन्स मिलाएर अलिकति गर्न खोज्दाखेरि पनि अब एकचोटि सरकारमा जाने त्यसपछि फेरि ब्याग हुने पनि अवस्था देखिन्छ त्यस कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब नेपालमा चाहिँ अब जस्तै अरू पार्टीभन्दा पनि अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अब राष्ट्रिय पार्टी पनि बनिसकेको यथार्थ कुरा हो अब यो राजसभा पार्टीलाई नै अब जस्तै म त के भन्छु भने राष्ट्रसभा पार्टीमा बालिन पनि आउनुपर्छ महावीर पुन पनि आउनुपर्छ हर्क सपाङ पनि आउनुपर्छ लगायत अरू कुनै त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि आउनु आवन, आउनुपर्छ र रवि रविदाईसँग मिलेर जानुपर्छ अथवा उहाँहरूले त्यो पार्टी खोले राष्ट्रिय एउटा राष्ट्रिय मुद्दाको रूपमा अथवा एउटा राष्ट्रिय पार्टी बनाएर उहाँहरू खोल्नुहुन्छ भने रवि दाई पनि अथवा हामी पनि जानुपर्छ राम्रो कामको लागि जनताको चाहिँ अवस्था परिवर्तन गर्नको लागि अब त्यो अवस्थामा चाहिँ अब राष्ट्रिय पार्टीको हिसाबले हेर्नु छ भने अब अब अहिले चाहिँ उहाँ चाहिँ एउटा स्वतन्त्रबाट चुनाव लडेर मेयर बन्नुभएको हुनुहुन्छ स्वतन्त्रबाट चाहिँ चुनाव लड्नु भएको छ हाम्रो हर्कर सपाङजी तर पार्टी त छैन उहाँहरूको पार्टी त छैन यदि पार्टी हुन्थ्यो भने सायद आज चाहिँ अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नभइदिएको भए उहाँ उहाँहरूको पार्टी अथवा उहाँहरूले जनताको लागि पार्टी खोल्नु हुन्थ्यो भने त्यो जनताको पार्टीमा त्यो पार्टीमा पनि हामी जान सक्थ्यौँ अभियन्ताको रूपमा तर अहिले चाहिँ अब राष्ट्रभेपछि राष्ट्रभवमा जाने कुरा भइगयो त्यस कारणले अब राष्ट्रसपाले धेरै राम्रो कामहरू गरिराखेको छ र गरेको पनि छ जस्तै जस्तै तपाईँको योभन्दा अगाडि त्यो तपाईँको जुन कोभिडको बेलामा राष्ट्रपाले होइन रविदयले गरेको कामहरू तपाईँलाई पनि धेरै कुराहरू थाहा होला होइन विदेशबाट आएर आफ्नो देशमा आएर अब धेरै चिजहरू गरेको देख्नुभयो होला कोभिडको विषयमा हस्पिटलहरूमा त्यो ग्यासहरू र त्यो के अरे बिमारीहरूलाई होइन के गर्नुपर्छ धेरै कामहरू गरेको हुनुहुन्छ उहाँ कामै नगरेको होइन अनि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ के गरेछ भने मैले यो कुरा भन्न खोजेको थिएँ बालनजी विकासमा अगाडि देखिनु भएछ रवि दाई चाहिँ एउटा राष्ट्रिय पार्टीको रूपमा र नयाँ र नयाँ नेतृत्वको चौथो पार्टीको रूपमा देख्नुभएको छ र भ्रष्टाचारको उन्मूलनको विरुद्धमा अगाडि देखिनुभएछ र हर्कजी चाहिँ श्रममा अगाडि देखिराख्नुपर्छ क्या म त के भन्छु भने एउटा सिक्का बनाउनलाई दुईवटा साइड चाहिन्छ तर यो यो देशको अवस्थालाई परिवर्तन गर्ने हो भने तिनवटा साइडको एउटा सि सिक्का बनाउनु पर्छ जस्तो लाग्छ बालनजी विकासमा अगाडि हुनुहुन्छ रविजी भ्रष्टको अब आवाज उठाइराख्नुपर्छ आवा हर्कजी श्रम गर्नमा अगाडि हुनुहुन्छ यसो हामी हेरेको त त्यही हो जस्तो अहिले चाहिँ जनताले सबै पार्टीलाई पनि चिनिसके होइन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही गर्छ भन्ने लागेको थियो उहाँले नयाँ पार्टी भएको नाताले धेरै राम्रो सिट पनि ल्याउनु भयो जनताले विश्वास गरेर दिए पनि होइन तर जुन अनुसारको काम होला भन्ने सोचेका थिए जनताले त्यो प्राप्त गरेका छैनन् भने तपाईँले पनि बुझ्नुहुन्छ होइन एउटा पार्टीभित्रै लागेको हिसाबले त्यो पार्टीको राम्रो कुराहरू पछि उजागर गर्नु त्यो त इमान्दारीता पनि हो हो होइन राम्रो कामको जनताले पनि मूल्याङ्कन गरिरहन्छन् तपाईँ लागेको धेरै समय त भएको छैन थोरै समयमा पनि एउटा युवा भएको नाताले चाहिँ होइन के अरे जस्तो आ, राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको थियो विदेशका युवाहरूलाई सय दिनभित्र नेपाल फिर्ता गर्छौँ भन्ने पनि त्यो बाचा थियो त्यो बाचा त अब कहाँ गयो त्यो थाहा था भएको पनि छैन तपाईँले साँच्चै हृदयबाट भन्न भन्ने भने साँच्चीकै म यो पार्टीमा आएर ठिक गरेँ अथवा जे परिवर्तन चाहेको थियो थोरै भयो परिवर्तन भयो भन्ने लाग्छ अन्तर मनलाई सम्झेर भन्ने भने होइन तपाईँले भनेको कुरा ठिकै हो एउटा कुरा के हुन्छ भने यो अभियानको रूपमा हिँड्दै गर्दा अभियानको रूपमा हिँड्दै गर्दा चाहिँ म यहाँबाट चाहिँ अब यो कोलपुरबाट नेपालगञ्ज जान्छु भनेर यहाँबाट हिँडेपछि अभियानले कतै न कतै नेपालगञ्ज जान्छु हिँडे पनि राजाबाट अर्कै मोड आउन पनि सक्छ राजनीतिकमा त्यस्तो अवस्था आउँदो रहेछ अथवा चाहिँ एउटा अभियानको रूपमा त्यस्तो परिस्थितिले सृजना गर्दो रहेछ म यहाँबाट निर्णय नेपालगञ्ज जान्छु तर राजा पुगिसकेपछि त्यहाँ राजा यहाँबाट नेपालगञ्ज पुग्ने योजना हो तर राजा पुग्ने पुगेपछि राजाबाट फेरि मानव अब राजादेखि एयरपोर्ट जाने योजना त्योभन्दा इम्पोर्टेन्ट योजना यताको आउन सक्छ अनि <laughs> फेरि नेपालगञ्दा गरेर राजाबाट फेरि एयरपोर्ट मोड्न पनि सकिन्छ राजनीतिक ते अवस्था त्यस्तो हुन्छ तर यहाँबाट जाने बेलामा चाहिँ यहाँबाट नेपालगञ्ज जाने मिसन थियो तर बिचमा त्यो नेपालगञ्जभन्दा बिचको जुन फेरि यता मोड्ने त्यो नेपालगञ्ज कुनभन्दा त्यो ठुलो योजना देखियो त्यस कारणले त्यो मोडिन्छ त्यो मोडिनुको कारण कुन कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी मोडियो जस्तो लाग्छ होइन जस्तै जस्तै धेरै अब राष्ट्रिय स्वतन्त्र पार्टीको लागि ठुलो चुनौती छ तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले जुन जनताले जुन जनता जनताको लागि जे बोलेछ त्यो गर्न सकिरहेको छैन र त्यो निरन्तर निरन्तरता हामी गर्दै जाने हो र जनताको लागि त्यही गरेर देखाउने पनि हो तर राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले जस्तो सोचेन त्यस्तो गर्न पनि सकिरहेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई जस्तो सोचेछ त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न पाइरहेका छैन क्या त्यो एउटा के छ भने संसदीय व्यवस्थाको चलखेलका कुराहरू हुन् जस्तै ब्याग हुने कुरा हरेक कुराहरू हुन्छन् अब तपाईँको चाहिँ यो कार्यक्षेत्र होइन तपाईँको यो सिमाना होइन जस्तै तपाईँले एउटा उदाहरणको रूपमा देख्न सक्नुहुन्छ भने अब हाम्रो पार्टीले यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ऱ्याट टिम बनाएको थियो अब जस्तै तपाईँको त्यो के अरे बर्खाको बर्खा के अरे बर्सातको समयमा बाटोमा चाहिँ अब बाटो बलक भएको बेलामा ऱ्याट टिम गएर चाहिँ त्यो बाटो सफा गर्दाखेरि यो तपाईँहरूको काम होइन यो सरकारको काम हो भनेर हस्तक्षेप हुने जस्तो क्रियाकलापहरू त प्रत्यक्ष देखिन्छ होइन प्रत्यक्ष रूपमा देखिन्छ आज एउटा कार्यक्रम मलाई कहीँ गर्नु पऱ्यो भने त्यहाँ वडाका सरकारसँग पर्मिसन लिनुपर्ने हुन्छ वडाको सरकारसँग अथवा त्यहाँ त्यहाँको मेयरसँग पर्मिसन लिनुपर्ने हुन्छ त्यो लिँदाखेरि उहाँहरूले चाहिँ पर्मिसन दिन चाहनुहुन्न पर्मिसन दिन सक्नुहुन्न किन काहीँ न काहीँ चाहिँ एउटालाई छे बलक गरेर आफू गर्न खोज खोजेको अवस्था देखिन्छ तर आफू पनि नगर्ने अरूले गर्न पनि नदिने अलि अलिकति चाहिँ त्यो सिस्टम देखिएको छ अब जस्तै मेन अब लास्ट एकचोटिको लागि म के भन्न चाहन्छु भने अब हाम्रो समथिङ साढे दस लाखभन्दा माथि मत हाम्रो पार्टीले पाएर अब चौथो पार्टी बनेको छ अब यति यसै यसैको यही आधारबाट अगाडि बढ्दै र एकचोटि चाहिँ चौरासीमा बहुमतका साथ यदि जनताले चाह्यो भने जनताको पार्टी हो भने जनताले आफ्नो पार्टीले जिताउनु हुनेछ र जनताले जिताइसकेपछि अनि सबै कुरा सोचे जस्तै आफूले निर्णय लिएपछि निर्णय लिएपछि लागु हुनु पऱ्यो क्या निर्णय लिइसकेपछि लागू हुनु पऱ्यो यदि निर्णय अहिले गर्यो तर लागु भएन भने त्यो काम त्यो काम गरे जस्तै देखिन्न जनताहरूले कहाँ छन् हो सबभन्दा कुरा के छ भने तपाईँहरू यो बिचमा राम्रो काम गर्यो भने जनताले त आफै भोट हालिहाल्छन् नि त हामी छौँ तर हामीले काममा त छौँ तर काम कामको रिजल्ट अथवा कामको चाहिँ अब जस्तै तपाईँले भने जस्तै सही कुरा पनि हो अब जस्तै हामीले चाहिँ अब एक्कासी बयासी तिरासी कामै नगर्ने कुरो होइन काम, काम चाहिँ गर्ने हो काम भइराखेको छ निरन्तर जस्तै तपाईँ कार्गीजी होइन त्यो काम त हामीले गऱ्यौँ तर चाहिँ त्यो काम भनेको जनताको पर्द एउटा चाहिँ संसदीय व्यवस्थाको अभ्यासमा अथवा एउटा नेतृत्वमा पुग्नको लागि अथवा चाहिँ जस्तै अब हाम्रो पार्टीले चाहिँ अब एक खालको मान अब जस्तै पाँच सय पचासजनाको अब हाम्रो लुम्बिनी प्रदेशको चाहिँ के अरे प्रदेशीय सांसद पाँच सय पचासजनाको छ अब त्यसलाई खारिज गर्नलाई त सिस्टममा जानु पर्यो सिस्टममा के जानु पर्यो भने अब जस्तै एउटा एउटा वडा अध्यक्ष र वडा सदस्य लिएर चाहिँ भत्तादेखि लिएर तलबदेखि लिएर अनि भत्तामा पनि विभिन्न शीर्षकका चाहिँ भत्ताहरू विभिन्न शीर्षकका मोबाइल शीर्षकका छ यातायातको छ पेट्रोलको छ के के छ भनेर छ अनि त्यसपछि तलब छ अनि त्यसपछि तपाईँको अब पाँच सय पचासजना के अरे प्रदेश सांसद छन् अब प्रदेश सांसद खा खारिज गर्नलाई पनि प्रदेश सांसदलाई खारिज गर्नलाई पनि प्रदेशको चुनावमा जितेर अनि त्यहाँबाट सभामा गएर अनि त्यहाँबाट चाहिँ बहुमतका साथ निर्णय गरेर अनि खारिज गर्नुपर्ने हुन्छ एउटा त्यसरी हुन्छ एउटा चाहिँ अब जस्तै त्यस्तो एउटा प्रक्रिया पुऱ्याएर प्रक्रियामा गएर त्यो खारिज गर्न मिल्छ एउटा के हुन्छ भने अब जस्तै चाहिँ एउटा विद्रोह गरेर होइन विद्रोह गरेर सरकारको विरुद्धमा गएर तर चाहिँ अब हाम्रो यो पार्टीले बहुलवाद र संवैधानिक समाजवाद मानेर जाने पार्टी हो संविधानलाई टेकेर र अनुसार प्रक्रिया पुऱ्याएर त्यसपछि जनताको जुन जस्तै जनताको चाहना अनुसार त्यो हिसाबले काम गर्नको लागि त्यो अब हुने नेतृत्वमा आउनु भनेको अब अहिलेसम्म चौरासीसम्म त अहिले नेतृत्वमा आएका साथीहरूले राष्ट्रपालले त्यो ठाउँबाट हटाउन त मिल्दैन ठिकै छ हामी मैले रोकेँ ल यो राजनीतिक बहस गर्न अति धेरै हामी बहस गर्दैनौँ कुरामा आइसकेपछि मात्रै कुरा गरे गर्यौँ जनताले मूल्याङ्कन गरिरहेका छन् कुन पार्टीले कतिसम्म काम गरे होइन नयाँ पार्टीले पनि हामीले विश्वासले भोट दिएका थिए उहाँले कतिसम्म काम गरिराख्नु भएको छ भन्ने मूल्याङ्कन गरिराख्नु भएको छ देखिरहनु भएको छ अहिले भूकम्प गरिसकेपछि डक्टर तोशेमा कार्की होइन राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीमै आबद्ध हुनुहुन्छ उहाँसँग त्यो पोलिटिकल्ली नजिक ओसाहबले पनि अहिले जाजरपुरमा जति पनि काम गरिरहनु भएको छ त्यो सबैले मूल्याङ्कन गरिरहेका छन् राम्रो कामको कुनै पनि पार्टीका भन्दा पनि एउटा व्यक्तिगत रूपमा पनि हेर्ने गरिन्छ तपाईँ एउटा युवा भएको नाताले होइन देशमा रोजगारीको अवस्था छैन भनेर युवामा वितृष्णा जागिरहेको छ सकेसम्म राम्रै देश नभएसम्म पनि भारतसम्म पनि मजदुर गर्न जानुहुन्छ के कमाउला भन्ने हिसाबले नेपाल छोडिरहनु भएको छ युवा भएको नाताले कसरी भएको छ उहाँको जन मनोभावना होइन कसरी लिनुहुन्छ के भइदियो भने युवा आफ्नै देशमा बस्छन् युवाले आफ्नो देशमा बसाइराख्नुको लागि के हुनुपर्छ र युवाले पनि के गर्नुपर्छ हजुरको यो सान्दर्भिक क्वेसन पनि हो यो हाम्रो सरकारसँग युवा युवाहरूको बारेमा कुनै सोच र विचार र कुनै योजना छैन छँदै छैन एउटा पनि छैन जस्तै म अब म फेरि भने हाम्रो डाक्टर बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो नि अहिलेसम्म एउटा मात्रै देखेँ युवाहरूको लागि के सरकारले बनाएको योजना युवाको योज युवाहरूको लागि यो सरकारले यो योजनै बनाएको छैन अथवा योजनै देख्दैनौँ कि युवा स्वरोजगार योजना चाहिँ डाक्टर बाबुराम भट्टराजीले ल्याउनु भएको थियो त्यो कहीँ न कहीँ यसो सोच्दाखेरि कहीँ न कही काहीँ के लाग्छ भने सही कुरा पनि हो बाबुराम भट्टराजीले ल्याउनुभएको थियो त्यस्तै गरी हामी विभिन्न खालका हल्लाहरू सुन्यौँ एसएलसी गरेकोलाई के अरे एसएलसी गरिसकेपछि अब एसएलसीको सर्टिफिकेट राख्ने यति चाहिँ अब युवाले चाहिँ पाए यति यो, योगदान पाउने अथवा बिना ब्याजको चाहिँ लगानी पाउने प्लस टू गरेको बेचलर गरेको र कार्यक्रम त्यो सुनैमा मात्रै आयो त्यस्तो केही पनि भएन अनि पार्टीहरूले के गरे युवाहरूको विकासको योजना बनाउनुभन्दा पनि युवाहरूलाई के बनाए पार्टी पार्टीका साथीहरूले के पार्टीले के बनायो भने युवाहरूलाई पार्टीको एउटा दस्त मात्रै बनाए र घर घरमा राजनीति मात्रै जन्माए घर घरमा युवाहरूलाई चाहिँ युवालाई चाहिँ आफ्नो पार्टीको एउटा भातृ सङ्गठन मात्रै बनाए प्रत्येक पार्टीको हेर्नुहुन्छ भने भातृ सङ्गठन छ भातृ सङ्गठन बनाउनुको कारण के भने युवाहरूबाट युवाहरूको ढाडमा टेकेर युवाहरूको ढाडमा टेकेर टाउकोमा हान्ने युवाहरूलाई चाहिँ एउटा भातृ सङ्गठन बनाएर आफूलाई चाहिएको बेला चुनावमा प्रयोग गर्ने आफूलाई समस्या आइपरेको बेलामा चाहिँ ठ्याक्कै अगाडि लगाएर उभ्याएर चाहिँ आफू पछाडिबाट एउटा ढालको रूपमा आफू सेभ हुने अनि चुनावको <laughs> बेलामा प्रयोग गर्ने अनि युवा प्रत्येक घरमा चाहिँ राजनीतिक युवाहरूलाई चाहिँ जन्माउने बाहेक अरू कुनै काम भएको छैन तर युवाहरूको लागि र म एउटा युवा भएको कारणले सबभन्दा पहिला अरूको योजनाभन्दा पनि नेपाल सरकारले एउटा मन्त्रालयद्वारा अथवा अब जस्तै खेलकुद युवा तथा खेलकुद मन्त्रालयद्वारा यसले पनि खेलकुद मन्त्रालय भन्दा पनि एउटा विशेष गरेर सबभन्दा शक्तिको रूपमा जस्तै हामीले पार्टीको एउटा भातृ सङ्गठन निर्माण गरेर एउटा युवालाई शक्तिको रूपमा निर्माण गरेका हुन्छौँ त्यस्तै एउटा युवा मन्त्रालयको रूपमा बनाएर अनि युवाहरूको बिचमा चाहिँ एउटा चाहिँ पहिला सबभन्दा पहिला त्यो युवाहरूसँग चाहिँ युवाहरूको बारेमा युवाहरूको क्षमताको बारेमा होइन युवाहरूको बारेमा बुझ्नु जरुरी छ अनि त्यहाँबाट योजना आफै बन्छ युवाहरूको लागि युवाहरूको योजनाको लागि <coughs> होइन त्यो त्यहाँबाट आफै योजनाहरू आउँछ जस्तै तपाईँको युवालाई जबसम्म हामी युवाहरूलाई एउटा युवाहरूको लागि राम्रो सोच्दैनौँ तबसम्म हाम्रो देश कुनै पनि हालतमा बन्दैन अब जस्तै तपाईँहरू पनि अब युवै हुनुहुन्छ म पनि म पनि एउटा युवा हो म जस्तै अरू पनि युवाहरू छन् होइन तपाईँहरूको पनि यो मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो चौथो अङ्ग पनि हो देश निर्माण गर्नमा चौथो अङ्ग पनि हो तर युवाहरूको लागि चाहिँ अब नेतृत्वमा हेर्नुहुन्छ भने युवाहरूको पहुँच छैन <laughs> नेतृत्वमा आफ्नो आफ्नो अहिले पहिलो चाहिँ पहिलोचोटि चाहिँ आफ्नो पार्टीगत पार्टीमै कुरा गर्ने भने युवाहरूको नेतृत्व दिनु पर्यो पहिलो कुरा किनकि अब जस्तै अब हाम्रो पार्टीले राज्यपालले चाहिँ युवाहरूको लागि के गर्न सक्दैन भने तर युवालाई चाहिँ एउटा नेतृत्व दिन त सक्छ नि नेतृत्व दिइसकेपछि युवासँग आफै एउटा योजना हुन्छ कार्यक्रम हुन्छ एउटा सोच हुन्छ विचार हुन्छ त्यो ठाउँमा त्यो नेतृत्वमा त्यो युवा पुगिसकेपछि त्यो युवाले युवाको बारेमा सोच्ने हो युवा पुगिसकेपछि अब जस्तै तोसीमा कार्यको कुरा हुनुभयो अब उहाँ युवै हुनुहुन्छ अब हाम्रो राष्ट्रसभा पार्टीले नेतृत्वमा युवाहरूलाई चाहिँ अगाडि बढाइराखेको अवस्था देखिन्छ र हाम्रो अब रवि दाई पनि युवै हुनुहुन्छ अब त्यस कारणले युवाहरूको लागि चाहिँ एउटा मैले चाहिँ अब एउटा व्यक्तिगत रूपमा मैले कुनै पनि योजना राख्दा अथवा भन्दाखेरि पनि अब त्यो कार्यान्वयन हुने कुरा होइन त्यो मलाई पक्कै थाहा छ हामी चाहिँ एउटा अभ्यान्तको रूपमा जाने अथवा त्यो ठाउँमा चाहिँ अब चाहिँ सोच कस्तो भइराखेको हुन्छ भने म एउटा मेरो सोचमा के भइराखेको हुन्छ भने अब मैले चाहिँ कुनै पनि एउटा युवाको लागि एउटा योजना बनाएर ल यो कार्यक्रम लागू गरौँ भने त्यो लागू हुँदैन त्यस कारणले त्यो लागू गर्ने ठाउँमा पहिला पुग्नु पऱ्यो पहिला हामी युवाहरू पुग्नै पर्छ पुगि पुगिसकेपछि अनि युवाहरूको लागि एउटा कार्यक्रम बन्यो र त्यो कार्यक्रम चाहिँ लागु गर्न सकिन्छ अब युवाको लागि हामीले के बुझ्नु पऱ्यो अहिले युवाहरू जस्तै चाहिँ युवाको बारेमा कार्यक्रम बनाउनु छ भने युवाहरू कहाँ छन् खोजी गर्नुपऱ्यो अब युवाहरू गरेर प्रायज गरेर विदेशमा विदेश गइराखेको अवस्था देखिन्छ ठ्याक्कै अब विदेशतिर युवाहरू गइराखेपछि अब त्यो युवाहरूको लागि के गर्ने भने ठ्याक्कै विदेश विदेशको जाने कार्यक्रमलाई त्यो कार्यक्रमलाई रोक्नु पऱ्यो आफ्नो देशमा रोजगारको सिर्जना गर्नु पऱ्यो ठ्याक्कै त्यसो उल्टो गरिदिने जस्तै युवा कहाँ छन् त्यो युवाको त्यो समस्या के छ ठ्याक्कै त्यो समस्यालाई उल्टो गर्ने बित्तिकै युवाको लागि चाहिँ समाधान निस्किन्छ अब केही युवाहरू अब युवा साथीहरू चाहिँ अब के गर्न पनि चाहि चाहिराखेको अवस्था पनि छ अब त्यो गरिराखेको चा गर्ने चाहने अवस्था हुँदा हुँदा त्यतिखेर चाहिँ त्यही अनुसारले योजनाहरू दिइदिनु पऱ्यो त्यही अनुसारले बजेटहरू दिइदिनु पऱ्यो अब युवाहरूको लागि त्यसरी नै युवाहरूलाई हामीले सहयोग युवा साथीले सहयोग पायौँ भने युवाहरू अगाडि पनि बढ्न सक्छौँ हुन्छ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ अन्त्यमा तपाईँको आगामी योजना के छ पार्टीमै लिएर अथवा पर्सनली चाहिँ के छ तपाईँको आगामी योजनाको बारेमा थोरै अब हाम्रो पार्टी गरेमा अब केही योजनाहरू हामीले लगातार गर्दै राखेका छौँ अब प्रत्येक शनिबार चाहिँ हामीले चाहिँ श्रम गरिराखेका छौँ कहिले चाहिँ सरसफाइको कार्यक्रमहरू कहिले का काहीँ चाहिँ अब अरू चिज जस्तै चाहिँ अब मेरो नेतृत्वमा छ सातवटा काम हामीले गऱ्यौँ होइन अब जस्तै तपाईँको अब एक एक वर्ष भइसक्यो शिक्षकहरू नियुक्ति पाएका तर विद्यालयमा हाजिर नभएका त्यस्तो चाहिँ अब मानव एक खाले आवाज उठाएर अनि अब अहिलेसम्म चाहिँ त्यो आवाज नउठाउँदासम्म दिनुले केही फरक परेको थिएन जब मैले रिट बनाएर एउटा म मुद्दा हाल्छु तपाईँहरू यदि हाजिर हुनु भने म मुद्दा हाल्छु कि तपाईँहरू हाजिर भएर स्कुलमा उपस्थिति हुनुपर्छ कि तपाईँ जागिर छोड्नुपर्छ अनि अर्को विज्ञापन खोलेर अर्को त्यहाँ शिक्षक पर्ने अवस्था आउँछ त्यस्तो कामहरू पनि गऱ्यौँ अब त्यो ग्रेबल सेबल्स यो स्थानीय सरकारले खसाल खसाल दिइसकेपछि त्यहाँ अब हाम्रो बाटोमा हाम्रै घर अगाडि खसालिए पनि हामी चाहिँ त्यहाँ काम गर्न यो सरकारले आफै गर्छ वडाले आफै गर्छ भन्ने सोचेर बस्या हुन्छौँ त्यस्तो अवस्थामा हामी गएर चाहिँ फिलिङ गरिदिने गर्छौँ होइन फिलिङ गरिदिने गर्छौँ अब जस्तै तपाईँको अपाङ्गहरूको लागि अब यही हाम्रो वडा नम्बर चारमा हामी बिसजना अपाङ्ग साथीहरूलाई चाहिँ अब त्यहाँ चाहिँ अब एउटा कोसी लिएर एउटा चिनो लिएर र तिनीहरूको दुःख सुख र अरू के कस्तो छ सरसफाइको बारेमा बुझ्न हामी चाहिँ गइरहे गयौँ त्यसै गरी अब यहाँनिर जग्गाहरू साइनी जग्गाहरू छन् अतिक्रमण भएका जग्गाहरू छन् त्यो विषयमा फाइल बनाएर चाहिँ मुद्दा उठाए उठाएर मुद्दा पनि उठाइसकेको छु र फाइल पनि बनाएर म नगरमा पनि चाहिँ दिइसकेको छु त्यस्तै गरी विद्यालय विद्यालयमा चाहिँ तपाईँको अब शैक्षिक सा सम्, सामग्रीहरू चाहिँ हामीले वितरण गरिरहेछौँ होइन अब त्यसै गरी, गरी विभिन्न क्रियाकलापहरू हामीले गर्दै आएका छौँ र फेरि चाहिँ यो कार्यक्रमलाई बनाउँदै र अगाडि अभियानको रूपमा गर्दै जाने हो अनि मेन अब गर्ने भनेको कार्यक्रम राजपाले भनेको जनताको जस्तै अब आफ्नो एउटा जिम्मेवारी तोकिएको छ अथवा त्यो त्यो तो, तो, तो जिम्मेवारी तोकिएको ठाउँमा के समस्या छ अथवा त्यहाँ कुन कार्यक्रम गर्दा प्रभावकारी होला अथवा त्यहाँका जनताले कस्तो कार्यक्रम खोज्नुभएको खोजिराख्नुभएको छ त्यसको लागि पनि हामीले एउटा चाहिँ एउटा प्रश्न पत्र बनाएर हामी घर दैलोमा गा गएको छौँ त्यो प्रश्न पत्र पनि हामीले वितरण गरेका छौँ र त्यहाँ त्यो सुझाव सल्लाहहरू र त्यो यस्तो गर्नु होला यस्तो आइदिनु होला भनेर पनि हामीले फेरि त्यो उ उत, उत्तर आएको छ त्यो अनुसारले हामीले कार्यक्रम बनाउँदै अब निरन्तर रूपमा हामीले चाहिँ घर दैलोमा जनताको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान लिएर हामी गएका पनि छौँ गइराखेका पनि छौँ गइरहने पनि छौँ अग्रगामी अगर, दिनको लागि त्यही भएर जनताको बिचमा हामीले अब फेरि हाम्रो यही यो आउने शनिबार फेरि एउटा कार्यक्रम हुन्छ अब कुन ठाउँमा हुन्छ कहाँ हुन्छ किनकि अझै त शनिबार आउन टाइम लाग्छ हाम्रो शनिबार फेरि कार्यक्रम यानि सात बजेदेखि नौ बजे दुई घन्टा हाम्रो नगर कमिटी लगायत वडा कमिटी हाम्रो यो नगरपालिका कोलपुर भित्रका जहाँ समस्या हुन्छ जहाँ गर्नुपर्ने काम हुन्छ त्यहाँ चाहिँ गर्नुहुन्छ एकदमै राम्रो काम पनि हामी गर्छौँ अनि जस्तै अब त्यहाँ समस्या पनि हामीलाई अब जस्तै म यहाँ बसेछु त अन्तर्गत समस्या थाहा पनि नै हुनसक्छ तर त्यो समस्या हामीलाई थाहा दिनुपर्छ त्यो त्यस्तो टिमहरू पनि हामीसँग छ हामी जान्छौँ जे जस्तो जस्तो अवस्था भने हामी जान्छौँ काम गर्छौँ त्यस्तै पऱ्यो भने कसैको अरू केही समस्याहरू छ भने दिनकै हामीले श्रमदान पनि गर्न सक्छौँ अरू त अब हामीसँग अहिले त्यस्तो अवस्था केही छैन तर कहीँ त्यस्तो ठाउँहरू छ भने म यो कोलपुर यो कोलपुर एन टिभीको मार्फत के भन्न चाहन्छु भने कतिपय साथीहरूले देख्ने र सुन्ने सबै साथीहरूलाई म नमस्कार गर्न चाहन्छु र म यहाँबाट एउटा सूचना पनि के दिएँ भने के त्यस्तो कहीँ कुनै समस्याहरू छ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी कोलपुर के अरे नगर के अरे कोलपुर नगरपालि नगर, नगर कार्यालय चाहिँ हाम्रो यहीँ के अरे यो एमा सोरुम छ त्यहीँ छ अफिस छ हाम्रो र हाम्रो चाहिँ सभापति भरत पनिरुजी हुनुहुन्छ लगायत साथीहरू चाहिँ हाम्रो सिएमदाहरू पनि यहीँ हुनुहुन्छ आनन्दायहरू हुनुहुन्छ यसो सम्पर्कले जानकारी गराइदिनु होला त्यो जानकारी त्यो गराइदिएपछि हामी त्यो कामलाई गर्नको लागि योजना बनाएर हामी त्यो काम गर्छौँ तर त्यो समस्या के के छन् त्यो हामीले जानकारी गरेपछि त्यो समस्याको समाधान लिएर हामी हजुर हुन्छ तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ आगामी दिन सा, सामाजिक र राजनैतिक दिनहरू होइन क्रियाकलापहरू अन्त अगाडि बढ्दै जाऊँ शुभकामना पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद र कोलपुर एनटिभी परिवारलाई पनि धन्यवाद र यो कलपुर एनटिभीलाई सुन्ने देख्ने सम्पूर्ण दर्शक साथीहरूलाई पनि नमस्कार हस् हस् धन्यवाद दर्शक महानुभावहरू कुराकानी सकियो कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता मोहम्मद फारूक गुजर हुनुहुन्थ्यो यिनै कुराकानीसँगै आजलाई बिहानी सम्वादको निर्धारित समय सकिएको छ तपाईँको आजको दिन शुभ रहोस् रहेकोहरू हेर्दै गर्नुहोला नमस्कार